10K फलोवर्स कम्प्लिट भएको छ मेरो। त्यसको लागि सबै साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। युट्युबको साथीले पनि धेरै सपोर्ट गर्नुभयो मेरो टिकटकको एकाउन्टलाई, र टिकटकको एकाउन्टको मान्छेहरूले पनि मेरो चाहिँ धेरै सपोर्ट गर्नुभएको छ युट्युब च्यानललाई। सबै सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र हामीले चाहिँ 10K फलोवर्स कम्प्लिट गरेपछि हाम्रो चाहिँ कुन कुन क्राइटेरियाहरू, हाम्रो चाहिँ कुन कुन अप्सनहरू चाहिँ खोल्छ तपाईहरुलाई चाहिँ यो सो गराउँछु म आफ्नो युट्युब च्यानलबाट। र हामीले चाहिँ टिकटक एकाउन्टलाई कसरी मोनेटाइजेसन गर्न सकिन्छ आफ्नै नेपालको आइडीलाई, त्यो पनि तपाईहरुलाई चाहिँ यस भिडियोमा देखाउने छु। तपाईहरु चाहिँ यस रिलेटेड जानकारी लिन चाहनुहुन्छ भने तपाईहरु चाहिँ यो भिडियोलाई स्किप नगर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। र नयाँ आउनु भएको छ भने लाइक गरिदिनु र च्यानलमा जोड्न चाहनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु। तपाईहरुलाई चाहिँ म देखाउँछु आफ्नो चाहिँ स्क्रिन शेयर गरेर। साथीहरु फाइनली मेरो 10K फलोवर्स पुगिसकेको छ टिकटक एकाउन्टमा। यहाँ तपाईहरु चाहिँ हेर्न सक्नुहुनेछ। र हामीले चाहिँ यसलाई मोनेटाइजेसन गर्न कसरी सकिन्छ नेपालको आइडीलाई, तपाईहरुलाई यदि यो रिलेटेड जानकारी लिनु छ भने यो भिडियोलाई स्किप नगर्दिनु होला, यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। तपाईले अवश्य मोनेटाइजेसन रिलेटेड जानकारी लिन सक्नुहुनेछ। टिकटक स्टुडियोमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ क्लिक गरेपछि तपाईले चाहिँ मोनेटाइजेसन भन्ने अप्सनमा आउनुपर्ने हुन्छ। यहाँ तपाईको चाहिँ भिडियो गिफ्टमा चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। मेरो अलरेडी यो खुलिसकेको छ। यहाँ तपाईले चाहिँ यहाँ अन अफ गरेर म तपाईलाई चाहिँ देखाइदिन्छु यहाँ। र मेरो 10K फलोवर्स पुग्ने बित्तिकै यहाँ चाहिँ सबै अप्सन खुलिसकेको छ। हामीले यसबाट अर्न गर्न सकिन्छ। यसबाट कसरी अर्निङ गर्न सकिन्छ तपाईहरुलाई चाहिँ यो पनि म भन्नेछु यस भिडियो अन्तर्गत रहेर। ह्याभ एट लिस्ट 10,000 फलोवर्स, भिडियो मस्ट पास सेफ्टी मोडरेसन टु बी एलिजिबल फर गिफ्ट्स, ह्याभ एन अकाउन्ट द्याट्स बीन एक्टिभ फर एट लिस्ट 30 डेज, मिट द एज रिक्वायरमेन्ट, अकाउन्ट्स नट युज्ड बाई गभर्मेन्ट पोलिटिसियन्स एन्ड पोलिटिकल पार्टिज। यहाँ त्यो चाहिँ भनेको तपाईहरु चाहिँ आफै बुझिहाल्नु होला नेपालीमा। मैले प्राप्त गरेको छु 10,000 फलोवर्स आज कम्प्लिट भयो। मैले चाहिँ यो भिडियो गिफ्ट अन गरिसकेको छु। यो गिफ्ट मेरो चाहिँ खुलिसकेको छ। 10,000 पुग्ने बित्तिकै तपाईले चाहिँ यो अप्सन पाउन सक्नुहुनेछ। यदि तपाईले चाहिँ 10,000 फलोवर्स कम्प्लिट भएको नभए तपाईले चाहिँ यो अप्सन खोल्नु सक्दैन थियो। साथैमा तपाईले चाहिँ अब प्लेलिस्ट पाउन सक्नुहुन्छ। मैले एउटा चाहिँ प्लेलिस्ट बनाइसकेको छु। अर्को पनि प्लेलिस्ट तपाईहरु चाहिँ यसरी बनाउन सक्नुहुनेछ। दुईवटा अप्सन हामीले चाहिँ प्राप्त गरिसकेको छु। यही आइडी तपाईको चाहिँ जापानको हुन्थ्यो, तपाईको चाहिँ युएसए को हुन्थ्यो, युके को हुन्थ्यो, नर्थ कोरिया को हुन्थ्यो भने तपाईले चाहिँ यहाँ चाहिँ क्रिएटर रिवार्ड्स भन्ने प्रोग्राम तपाईले चाहिँ यहाँ मोनेटाइजेसनको तलमा तपाईले चाहिँ यसरी पाउन सक्नुहुन्छ। तर हाम्रो चाहिँ यो बदकिस्मती भन्छ। लाइभ गिफ्ट्स, भिडियो गिफ्ट, सब्सक्रिप्सन, वर्क विथ आर्टिस्ट, यो चारवटा अप्सन मात्रै प्राप्त गर्न सकिन्छ। यदि तपाईलाई चाहिँ मोनेटाइजेसन गर्नु छ, यदि तपाईको चाहिँ नेपालकै आइडी हुन्छ, नेपालको आइडी यो हो र नेपालको यो आइडीले हामीले चाहिँ यो दुईवटा अप्सन मात्रै प्राप्त गर्न सकिन्छ। यदि तपाईले चाहिँ यो 3-4वटा देशको आइडी हुन्थ्यो भने तपाईको यहाँ चाहिँ मोनेटाइजेसनको अप्सन आउँथ्यो र तपाईले चाहिँ यहाँ चाहिँ भिडियोको भ्युजबाट पनि तपाईले चाहिँ पैसा प्राप्त गर्न सक्नुहुन्थ्यो, डलर बन्थ्यो त्यहाँबाट पनि। र हाम्रो देशमा त्यो सुविधा छैन, हामीले चाहिँ त्यति अप्सनहरू प्राप्त गर्न सकेको छैन। यदि तपाईको नेपाल बाहेक अरू देशको आइडी छ, मैले जुन चाहिँ अघि नै भनिसकेँ, तपाईले चाहिँ सबैभन्दा पहिला एकाउन्ट यसरी चेक गर्नुपर्ने हुन्छ। तपाईको चाहिँ अब एकाउन्टको भिडियोहरू कुनै भिडियो कम्युनिटी गाइडलाइन्स पनि हुन सक्छ टिकटकको खिलाफ, त्यो भिडियोहरूलाई यहाँ चाहिँ रेड कलरमा देखाउँछ। र यो जति ग्रीन लागेको छ यो सबै भिडियो ठिक छ, मैले एलिजिबल छु यो भिडियोबाट पैसा कमाउनको लागि। तर यो देशको आइडीको कारणले मैले चाहिँ भिडियोको भ्युजबाट पैसा प्राप्त गर्न सक्दिनँ। यहाँ चाहिँ हेर्नुभयो दुईवटा भिडियो मेरो चाहिँ यु ह्याभ टु रिसेन्ट पोस्ट द्याट डोन्ट फलो आवर गाइडलाइन्स, यो दुईवटा भिडियो मेरो चाहिँ यो दुईवटा भिडियो। यदि तपाईको चाहिँ यो दुईवटा भिडियोमा त्यस्तो आयो भने तपाईले चाहिँ यसलाई डिलिट गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले चाहिँ मोनेटाइजेसनको लागि एप्लाई गर्न सक्नुहुनेछ। अब यसमा हामीले चाहिँ बैंकहरू कसरी जोड्न सकिन्छ, अब कतिको यो पनि प्रश्न होला। साथै तपाईले चाहिँ यसै भिडियोमा तपाईलाई त्यो पनि म यहाँ चाहिँ जानकारी दिन्छु। यसको पैसा कमाएको हामीले विथड्र कसरी गर्न सकिन्छ। यहाँ चाहिँ सेटिङ एन्ड प्राइभेसीमा आउनु होला, ब्यालेन्समा क्लिक गर्नु होला। र मैले धेरै पैसा यसबाट विथड्र गरिसकेको छु र यहाँ चाहिँ यसले 27 रुपैयाँ मात्रै छ। भ्यूमा क्लिक गर्नु होला र यहाँ चाहिँ अब बैंकको पनि डिटेल माग्छ तपाईको चाहिँ। विथड्र तपाईको चाहिँ $1 भन्दा माथि नै विथड्र हुन्छ। मेरो चाहिँ $0.20 थियो। एड पेमेन्ट मेथड, यहाँ तपाईले चाहिँ बैंकको पनि एड गर्न सक्नुहुनेछ।
तर तपाईको चाहिँ 50,000 फलोवर्स कम्प्लिट हुनु पर्यो टिकटकमा, अनि मात्रै तपाईको चाहिँ बैंकको एड्रेस तपाईले चाहिँ लिङ्क गर्न सक्नुहुनेछ। यदि तपाईको चाहिँ 50,000 भन्दा कम छ भने तपाईले चाहिँ पेपल आइडी मार्फत तपाईले चाहिँ यो पैसाहरू विथड्र गर्न सक्नुहुनेछ। यहाँ चाहिँ यसरी लेखेर 0.50 लेख्छु र यसरी विथड्र गर्न सकिन्छ। तर यहाँ चाहिँ $1 भन्दा मैले भने माथि मिनिमम विथड्र एमाउन्ट $1 $1 भन्दा माथि नै तपाईको चाहिँ विथड्र हुन्छ। सो गाइज यसरी हामीले चाहिँ विथड्र गर्न सकिन्छ। नेपालको बैंकहरुमा मस्तले ल्याउन सकिन्छ, एकदमै सजिलो प्रोसेस छ। यदि तपाईले पनि नेपालको बैंकमा कसरी ल्याउन सकिन्छ यो टिकटकको पैसा, यदि यो रिलेटेड तपाईले चाहिँ जानकारी छ भने तपाईहरु चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। मेरो पर्सनल आइडीहरु पनि छ, फेसबुक पेज छ, त्यसको डिस्क्रिप्सनमा लिंक छ। यसरी तपाईले चाहिँ यदि तपाईले चाहिँ यो रिलेटेड कुनै पनि जानकारी लिनु छ भने सब्स्क्राइब गरिहाल्नु होला, मसित जोडिहाल्नु होला। र आजको भिडियो हाम्रो चाहिँ यति मात्र थियो। नेपालको आइडी थियो र मसित एउटा चाहिँ जापानको आइडी पनि छ। यो आइडीलाई पनि तपाईहरु चाहिँ सपोर्ट गरिदिनु होला। र कसरी हामीले चाहिँ विथड्र गर्न सकिन्छ, कसरी हामीले चाहिँ मोनेटाइजेसन गर्न सकिन्छ, यो आइडीमा 100% मोनेटाइजेसन हुन्छ र भिडियोको भेजबाट मैले चाहिँ पैसा कमाउन सक्छु। सो गाइज प्रमोद चौधरी 2.0 प्रमोद चाहिँ अफिसियल यहाँ चाहिँ छ। तपाईहरु चाहिँ सर्च गरे तपाईहरु चाहिँ यो आइडीलाई सपोर्ट गरिदिनु होला, फलो गरिदिनु होला। हस्त साथीहरु आजको लागि यति मात्र। हस्त धन्यवाद। थ्यांक यू सो मच।